ओम शान्ति। आज 20 तारिक को बाबाको अव्यक्त महावाक्य, रिवाइज डेट 22/1/88। मुख्य सारमा बाबा बताउनुहुन्छ, हिम्मत का पहला कदम समर्पणता। हिम्मत का पहला कदम समर्पणता। ब्रह्मा बाप की जीवन कहानी। आज बाबाले विशेष ब्रह्मा बाबाको विशेषताहरूको वर्णन गर्नुभएको छ। किनकि जब 18 जनवरी आउँछ, योभन्दा पहिलाको मुरली हामीले 18 जनवरीको सुन्यौं, जसमा ब्रह्मा बाबाले स्नेही बच्चा र समान बच्चाहरू, कसरी बच्चाहरूलाई समान भन्ने भावना बाबाको हुन्छ, त्यसको बारेमा बाबाले वर्णन गर्नुभएको थियो। तर बच्चाहरू स्नेही त सबै छन्, तर समान बन्नमा नम्बरवार छन्, हैन? त आज बाबाले विशेष हिम्मत, ब्रह्मा बाबाको हिम्मतको पहिलो कदम भनेको समर्पणता। ब्रह्मा बाबाले कति हिम्मत गर्नुभयो। त्यो ब्रह्मा बाबा जब 18 जनवरी आउँछ, त्यसपछि केही समयसम्म या केही समय पहिलादेखि हामीलाई, बच्चाहरूलाई, हामी सबैलाई विशेष ब्रह्मा बाबाको याद आउँछ। स्मृति दिवस भनिन्छ नि, ब्रह्मा बाबाको स्मृति आउँछ, इमर्ज रूपमा हुन्छ। त्यो ब्रह्मा बाबाको स्मृतिमा कुनै शरीरको स्मृति होइन, तर ब्रह्मा बाबाको विशेषताहरूको, हैन, चरित्रको स्मृति। किनकि यो अलौकिक ब्राह्मण जीवन भनेको ज्ञान स्वरूप जीवन हो। दुनियाँमा कसैको स्मृति आउँछ, कसैले शरीर छोडेर गयो, त्यसलाई याद गर्छन् भने शरीर याद आउँछ, देह याद आउँछ, र त्यो देहलाई याद गरेर मान्छे के हुन्छन्? दुखी हुन्छन्, हैन? तर बाबा भन्नुहुन्छ, यहाँ ज्ञानी हुनाको कारणले, ज्ञान स्वरूप हुनाको कारणले कुनै पनि, ब्रह्मा बाबा शरीर छोडेर जानुभयो, तर उहाँको स्मृतिले हामीलाई दुःखको लहर दिँदैन, दुःख ल्याउँदैन, तर के ल्याउँछ? एकदम समर्थी स्मृतिले हामीलाई समर्थ बनाउँछ। समर्थी आउँछ कि मलाई बाबा समान बन्नु छ। बाबाले के गरेर, कस्तो तपस्या गरेर, पुरुषार्थ गरेर, हैन, सम्पूर्ण बन्नुभयो, कर्मातीत बन्नुभयो, फरिस्ता बन्नुभयो, त्यस्तै मलाई पनि बाबा समान बन्नु छ भन्ने के हुन्छ त? समर्थी आउँछ। र कति बच्चाहरूको दिलको स्नेह नयनको मोती बनेर झर्छ, आँखाबाट आँसु पनि आउँछ, तर त्यो बाबा भन्नुहुन्छ कुनै वियोगको आँसु होइन, हैन, कुनै दुःखको आँसु होइन, एकदम स्नेहको आँसु, प्यारको आँसु। स्नेह प्यारमा पनि के हुन्छ? आँसु आउँछ, हैन? त एकदम दिलमा बाबासँग मिलनको स्नेह, प्यारको स्नेह, त्यो जसले हामीलाई राजयोगी बनाउँछ, सच्चा स्नेही बनाउँछ, शक्तिशाली बनाउँछ। शक्तिशाली बनाएर बाबाको यस्तो भित्र यति स्नेही बनाउँछ, जो कि कहिले म बाबा समान बनेर सच्चा प्यारको, बाबाले जुन हामीलाई पाल्ना दिनुभयो, जुन प्यार दिनुभयो, जुन खजाना, ज्ञान गुण शक्तिहरूको जुन खजाना बाबाले दिनुभएको छ, त्यो मैले कसरी रिटर्न गरौँ भन्ने स्नेह र प्यार आउँछ। त रिटर्न दिने भनेकै समान बन्नु हो भन्नुभएको छ बाबाले। ताकि हाम्रो पासमा के छ, हामीले के दिन सक्छौँ? जे हाम्रो पासमा तन मन धन, स्थूल सम्पत्ति छ, त्यो सबै त बाबाले दिएको, भक्तिमा पनि भगवानले दिएको भन्छन्, हो कि हैन? यहाँ त सबै बाबाले दिएको छ। त हामीले बाबाले दिएको चिज बाबाले के दिन सकिन्छ?
बाबाले दिएर, बाबाले पाल्न दिएर हामीले बाबाको प्यारमा हामी पालिरहेका छौँ। त हाम्रो पासमा दिनको लागि के छ कि छैन? तर बाबा भन्नुहुन्छ तिमी समान बनेर देखाऊ। बाबा समान हैन, समर्पण भएर देखाऊ। बाबा समान गुणवान बन, चरित्रवान बन, कर्मातीत फरिस्ता बन हैन। बाबा समान बन्नु नै के हो त? प्यारको रिटर्न हो हैन। प्यारको रिटर्न बाबाले भनेपछि त्यही हो। ब्रह्मा बाबा समान, बाबासँग, शिव बाबासँग, ब्रह्मा बाबासँग प्यार त छ नि हाम्रो। हरेक बच्चाहरूले प्यार छ भन्छन्, प्यार छैन त कसले भन्छ र? प्यार छ, तर प्यारको निशानी के हो? बाबाले भन्नुभएको छ प्यारको निशानी रिटर्न दिनु हो। रिटर्न के दिने? समान बनेर देखाउने। अरू केही स्थूल चिज हामीले दिन सक्दा पनि सक्दैनौँ, हामीसँग केही छँदा पनि छैन। जे छ त्यो बाबाले दिएकै छ। त्यही भएर अब त्यो दिएर दिएको भएन, दिने भनेको समान बन्ने हैन। अब समान के कुरामा बन्ने? ब्रह्मा बाबाले हर कदममा के गर्नुभयो त्यसलाई हामीले फलो गर्ने हैन। हाम्रो अगाडि त ब्रह्मा बाबा एक्जाम्पल हुनुहुन्छ। जो जति पछि आउँछ त्यति उसको अगाडि अनेक आत्माहरूको परिवर्तनको उदाहरण एक्जाम्पलहरू छ। दादीहरूले के गरे, दिदीहरूले के गरे, पहिलाका महारथीहरूले कति त्याग गरे, तपस्या गरे, कसरी आफ्नो जीवन परिवर्तन गरे, कस्ता कस्ता व्यक्तिहरू आएर यो ज्ञानको द्वारा परिवर्तन भए। डाकु पनि परिवर्तन भए, साधु सन्त पनि परिवर्तन भए हो कि? सब उदाहरण अहिले छ नि। सब उदाहरण हाम्रो अगाडि छ। अब आउने बच्चाहरूको लागि सजिलो छ, पछि आउने बच्चाहरू। तर ब्रह्मा बाबाको अगाडि केही उदाहरण कोही थियो? कसलाई देखेर ब्रह्मा बाबाले तपस्या गर्नुभयो, पुरुषार्थ गर्नुभयो? बाबाको अगाडि कोही उदाहरण थिएन। एउटै ब्रह्मा बाबालाई यति एक बल, एक भरोसा, यति शिव बाबाको प्रति यति निश्चय भयो हैन। जो बाबाले भविष्यमा के होला, तन मन धन एकदम समर्पण हुने बेलामा के खाउँला, के लगाउँला, भविष्यको चिन्ता पनि भएन हैन। केही चिन्ता नगरिकन बाबाले एकदम समर्पण हुनुभयो। आफ्नो तन मन धन सब स्वाहा गर्नुभयो। समर्पणता यो बाबाको पहिलो कदम थियो। समर्पण भएपछि एकदम बेफिकर बादशाह हुनुभयो। जे गर्नु छ शिव बाबाले गर्नुहुन्छ। सब बाबाको माथि छोडिदिनु भयो। कुनै संकल्प विकल्प कहिले पनि चलेन, व्यर्थ संकल्प आएन। यज्ञमा जब बेग्री पाठ चल्यो, ब्रह्मा बाबा र केही विशेष आत्माहरूले जुन आफ्नो तन मन धन समर्पण गरेका थिए, त्यो धन समाप्त भयो। बाबाका बच्चाहरू 350 यज्ञ वत्सहरू बाबाका बच्चाहरू छन्। 1 बजे भोजनको घन्टी बज्नु छ, 11 बजेसम्म पिठो छैन। तर ब्रह्मा बाबालाई कहिले पनि संकल्प चलेन के होला, कसो होला, कतै भोकै हुने हुन् कि के खान दिउँ भन्ने, कसरी चलाउँ भन्ने कहिल्यै संकल्प चलेन। शिव बाबा मलाई पनि बाबाले निमित्त बनाउनु भएको। म पनि बाबाको, यी बच्चाहरू पनि बाबाका हुन्। बाबाले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, जे गर्नुहुन्छ कल्याणै छ त्यसमा। बाबाले खुवाउनुहुन्छ, बाबाले पालना गर्नुहुन्छ, बाबाले देख्नुहुन्छ। यति निश्चिन्त, यति ढुक्क, त्यो निश्चिन्त अवस्था, बेफिकर अवस्था हुनको कारणले के भयो? पास हुनुभयो। 11 बजेसम्म पिठो छैन, 1 बजे खानाको घन्टी बज्नु छ। तर कतैबाट पोस्ट आउँछ, पैसा आउँछ, पिठो पनि आउँछ, रोटी पनि बन्छ, हलुवा पनि बन्छ, घन्टी पनि बन्छ, बच्चाले खान्छन् पनि। यो रियल घटना हो। बाबाको जीवनमा यज्ञमा भएका यी सबै बाबाले परीक्षा पनि लिनुभयो, पास भए बच्चाहरू। कति फेल हुने भागन्ती भए हैन। तर ब्रह्मा बाबा जस्तै फेरि कति आत्माहरू पास हुनुभयो, जो यस यज्ञको आधार स्तम्भ बन्नुभयो। आज यो यज्ञ यति विशाल रूपमा फैलिएको छ। हामी पनि हामीले बाबाको परिचय पायौँ। हामीले त्यतिखेर कोही पनि सबै संशय बुद्धि भएर भागे भए। ब्रह्मा बाबालाई पनि निश्चय नभएर
यो नीव नपरेको भए आज हामीले बाबा पाउँथेनौँ हैन। त ब्रह्मा बाबाले एकदम शिव बाबा प्रति त्यो निश्चय र नशाले गर्दाखेरि हैन यति पास हुनुभयो बाबा। कुनै पनि प्रकारको व्यर्थ सङ्कल्प, हर परिस्थितिमा व्यर्थ सङ्कल्प या कुनै प्रकारको चिन्ता लिनु भएन। बेफिकर बादशाह हुनुभयो, समर्पण सम्पूर्ण समर्पण गर्नुभयो, अर्पण हुनुभयो तन मन धन सहित। र फेरि यज्ञ स्थापना भएपछि बच्चाहरूसँग हरेक बाबाको हर कदम विशेषताले सम्पन्न थियो, विशेषता सम्पन्न। चाहे बाबाको बोल हैन, चाहे कर्म, चाहे सम्बन्ध सम्पर्कमा बाबा आउनुहुन्थ्यो, चाहे सङ्कल्पमा पनि सबैलाई जसरी आफू बाबा विशेष हुनुहुन्थ्यो सबैलाई विशेष बनाउनेको उमङ्ग उत्साह हुन्थ्यो हैन। बोलीमा पनि सबैलाई विशेष नाउम्मिद आत्मालाई उम्मिद दिलाउनेवाला बाणीद्वारा सबैलाई हिम्मत दिलाउनेवाला, उड्ती कलाको विधिद्वारा उड्ती कलामा उडाउनेवाला अनमोल मधुर बोल बाबाको हुन्थ्यो। त्यस्तै कर्ममा केवल बोलेर मात्रै सिकाउनु भएन, बाबाले हर कर्म गरेर सिकाउनु भयो। साथी बनेर, बच्चाहरूको साथी बनेर, कर्मयोगी बनेर सिकाउनु भयो। केवल साक्षी भएर बोलेर सिकाउनु भएन, साथी बनेर हर कर्मको महत्त्वलाई सम्झाएर सानो कर्म, झाडु लगाउने, पोछा लगाउने, कोदालो खन्ने कर्म पनि बाबाले आफै गरेर बच्चाहरूलाई सिकाउनु भयो हैन। सम्बन्ध सम्पर्कमा पनि त्यस्तै सबै बच्चाहरूसँग बच्चै बन्ने, बुढासँग बुढै बन्ने, युवासँग युवा बन्ने हैन। जो जस्तो छ त्यस्तै बनेर त्यसलाई प्यार दिने। हरेकले यही सोच्थ्यो कि बाबाले बाबाको प्यार सबैभन्दा धेरै मसँग छ, मलाई सबभन्दा बढी प्यार गर्नुहुन्छ बाबाले। हरेकको त्यही अनुभव हुन्थ्यो हैन। त हर कदममा बाबाले सबलाई, चाहे त्यो लास्ट नम्बरको दाना बच्चा हो, थाहा छ यो लास्ट नम्बरमा आउनेवाला छ, तर त्यसलाई पनि अगाडि बढोस् भन्ने शुभ भावना, शुभकामना बाबाले राख्नुभयो हैन। त्यस्तै बाबा भन्नुहुन्छ अब हामी पनि बाबा, हर बातमा बाबा समान बन्नु यो स्नेहको रिटर्न हो। स्नेहको रिटर्न हो, बाँकी अरू कुरा हामीले केही दिन सकिन्न। लक्ष्य त सबैको छ, मलाई बाबा समान बन्ने हो, कर्मातीत बन्ने हो, तर लक्ष्य र लक्ष्यलाई के गर्नु पर्यो? समान बनाउनु पर्यो। लक्ष्य र लक्ष्यलाई समान बनाउनु भनेको बाबाको समान बन्नु हो, बाबालाई फलो गर्नु हैन। त बाबाको हिम्मतको पहिलो कदम भनेको के थियो? समर्पणता थियो। बाबा यति समर्पण हुनुभयो। समर्पण भएपछि निश्चिन्त, सब बाबामा समर्पण भएपछि सब बाबाले गर्नुहुन्छ। मैले चिन्ता किन गर्ने, फिकर किन गर्ने, बेफिकर बादशाह हुनुभयो हैन। त बाबाले अनि कति छिटो कर्मातीत अवस्थालाई प्राप्त गर्नुभयो। त्यस्तै हामीलाई पनि कर्मातीत बन्नु छ, समान बन्नु छ, सिद्धि स्वरूप बन्नु छ। ब्रह्मा बाबाको हर कर्म, हर बोल सिद्धि स्वरूप हुन्थ्यो। हामी पनि सिद्धि स्वरूप, सफलता स्वरूप यस्तो बन्नु छ। त बाबाको हर कदममा कदम मिलाएर फलो गरेर चल्ने सजिलो छ नि। उदाहरण छ हाम्रो अगाडि, बाबाको अगाडि त कोही पनि थिएन हैन। हाम्रो अगाडि त बाबा उदाहरण, बाबाको साथसाथमा पछि आउनेलाई त झन् थुप्रै अरू बाबाका बच्चाहरू पनि उदाहरण छन्, जसलाई देखेर हामी ज्ञान मार्गमा अगाडि बढ्न सक्छौँ है। अच्छा सुन्नु, हिम्मत का पहला कदम समर्पणता, ब्रह्मा बाप की जीवन कहानी। आज स्नेह के सागर बाप दादा अपने स्नेही बच्चों को देख हर्षित हो रहे हैं। स्नेह के सागर बाप दादा अपने स्नेही बच्चों को देख हर्षित हो रहे हैं। हर एक स्नेही आत्माओं को एक ही लगन है, श्रेष्ठ संकल्प है कि हम सभी बाप समान बने। छ नि हैन।
हरेक आत्माहरूको एउटै लगन छ, स्नेह आत्माहरूको, कि हम सभी बाप समान बने, स्नेह में समा जाएं। स्नेह में समा जाना अर्थात बाप समान बनना। सभी के दिल में यह दृढ़ संकल्प है कि हमें बाप दादा द्वारा प्राप्त हुए स्नेह, शक्तिशाली पालना और अखुट अविनाशी खजानों का रिटर्न अवश्य करना है। सबै बच्चाहरूको दिलमा के दृढ़ संकल्प छ कि बाबाद्वारा प्राप्त स्नेह, शक्तिशाली पालना र अखुट खजानाको, अविनाशी खजानाको मलाई रिटर्न अवश्य गर्नु छ। तो रिटर्न में क्या देंगे? सिवाय दिल के स्नेह के आपके पास और है ही क्या? कुछ है? सिवाय दिल के स्नेह के आपके पास और है ही क्या? जो भी है वह बाप का दिया हुआ है। तन भी बाबा का दिया हुआ, धन भी बाबा का दिया हुआ, सब बाबा का दिया हुआ है। तो वह क्या देंगे? बाप समान बनना, यही रिटर्न है और यह सभी कर सकते हो। के दिएर हामीले रिटर्न चुकाउन सकिँदैन, तर बाबा समान बन्नु यो रिटर्न हो र यो हामी सबैले गर्न सक्छौं। बाप दादा देख रहे थे कि आजकल सभी के दिल में विशेष ब्रह्मा बाप की स्मृति ज्यादा इमर्ज है। बाप दादा देख रहे थे कि आजकल सभी के दिल में विशेष ब्रह्मा बाप की स्मृति ज्यादा इमर्ज है। स्मृति शरीर की नहीं है, लेकिन चरित्रों के विशेषताओं की स्मृति है, क्योंकि अलौकिक ब्राह्मण जीवन ज्ञान स्वरूप जीवन है। अलौकिक ब्राह्मण जीवन ज्ञान स्वरूप जीवन है। ज्ञान स्वरूप होने के कारण देह की स्मृति भी दुख की लहर नहीं लाएगी। ज्ञान स्वरूप हुनको कारणले देहको स्मृति आए पनि दुख हुँदैन भनेको के। बाबाको शरीरलाई सम्झे पनि दुख हुँदैन। शरीर छोड्नुभयो तर बाबा त हाम्रो साथमा हुनुहुन्छ नि, हैन? अज्ञानी जीवन में किसी को भी याद करेंगे तो सामने देह आएगी। देह के संबंध के कारण दुख महसूस होगा, लेकिन आप ब्राह्मण बच्चों को बाप की स्मृति आते समर्थी आ जाती है। तिमी ब्राह्मण बच्चालाई बाबाको स्मृति आउने बित्तिकै बाबा भन्नुहुन्छ के हुन्छ? समर्थी आउँछ कि हमें भी बाप समान बनना ही है। अलौकिक बाप की स्मृति समर्थी अर्थात शक्ति दिलाती है। अलौकिक बाबा को स्मृतिले हामीलाई समर्थी अर्थात शक्ति दिलाउँछ। लौकिक दुनियाँमा कोही मरेको व्यक्तिलाई याद गर्यो भने के हुन्छ? देह याद आउँछ अनि लौ फलाना छोडेर गयो मलाई भनेर दुःख लाग्छ, हैन? दुःखको लहर आउँछ। तर अलौकिक बाबाको, अलौकिक ब्रह्मा बाबाको स्मृतिले हामीलाई समर्थी अर्थात शक्ति दिलाउँछ। दुःख हुँदैन, दुःखको लहर आउन सक्दैन। चाहे कोई कोई बच्चे दिल का स्नेह नयनों के मोतियों द्वारा भी प्रकट करते हैं, लेकिन दुख के आंसू नहीं, वियोग के आंसू नहीं, यह स्नेह के मोती है। कोही कोही बच्चाले आफ्नो दिलको स्नेह नयनको आंसू मोतीद्वारा प्रकट गर्छन्, तर ती बाबा भन्नुहुन्छ दुःखका वियोगका आंसू होइनन्, स्नेहका मोती हुन्। दिल के मिलन का स्नेह है, वियोगी नहीं लेकिन राजयोगी है, क्योंकि दिल का सच्चा स्नेह शक्ति दिलाता है कि जल्दी से जल्दी पहले मैं बाप का रिटर्न दूं, अर्थात समान बनना।
इस विधि से ही अपने स्नेही बाप दादा के साथ स्वीट होम में रिटर्न होंगे। इस विधि से रिटर्न देना माना समान बनना, इस विधि से ही अपने स्नेही बाप दादा के साथ स्वीट होम में रिटर्न होंगे। बाबाले जुन हामीलाई प्यार दिनुभयो, पालना दिनुभयो, शक्ति दिनुभयो, त्यसको सट्टा केही हामीलाई दिनु छ हैन, केही हामीलाई पनि गर्नु छ। रिटर्न दिने भनेको केही न केही गरेर देखाउनु छ र बाबासँग फर्केर जानु छ। रिटर्न भनेको फेरि सँगसँगै घर पनि जानु छ। त अब सँगै जानको लागि त समान बन्नु पर्यो, समान नबने त सँगै जान सकिँदैन। त्यो समान बन्नु नै रिटर्न दिनु पनि हो र समान बनेर नै रिटर्न जान पनि सकिन्छ। समान बनेपछि दुईटै काम हुन्छ, बुझ्नुभयो? रिटर्न करना भी है और बाप के साथ रिटर्न जाना भी है। इसलिए आपका स्नेह व याद दुनिया से न्यारा और बाप का प्यारा बनने का है। तो बाप दादा बच्चों के समर्थ बनने का संकल्प, समान बनने का उमंग देख रहे थे। ब्रह्मा बाप की विशेषताओं को देख रहे थे। अगर ब्रह्मा बाप की विशेषताओं का वर्णन करें तो कितनी होंगी। हर कदम में विशेषताएं रही। संकल्प में भी सर्व को विशेष बनाने का हर समय उमंग उत्साह रहा। हर कदममा बाबा विशेषता सम्पन्न हुनुहुन्थ्यो। बाबाको हर कदम विशेषताले भरपूर हुन्थ्यो र संकल्पमा पनि सबैलाई विशेष बनाउनेको हरेक जतिखेर पनि हैन बाबालाई उमंग उत्साह भयो। अपनी वृत्ति द्वारा हर आत्मा को उमंग उत्साह में लाना, यह विशेषता सदा ही प्रत्यक्ष रूप में देखी। आफ्नो वृत्ति द्वारा हरेक आत्मालाई उमंग उत्साहमा ल्याउनु हैन, यो विशेषता सधैँ प्रत्यक्ष रूपमा शिव बाबाले देख्नुभयो। ब्रह्मा बाबाको विशेषता वाणी द्वारा हिम्मत दिलाने वाले, ना उम्मीद को उम्मीद में लाने वाले, निर्बल आत्मा को उड़ती कला की विधि से उड़ाने वाले, सेवा के योग्य बनाने वाले, हर बोल अनमोल मधुर युक्ति युक्त थे। ऐसे ही कर्म में बच्चों के साथ हर कर्म में साथी बन कर्म योगी बनाया। सिर्फ साक्षी होकर देखने वाले नहीं, लेकिन स्थूल कर्म के महत्व को अनुभव कराने के लिए कर्म में भी साथी बने। जो कर्म मैं करूंगा मुझे देख सो त बच्चे करेंगे। बाबाले सधैँ यो स्लोगन याद राख्नुभयो कि जो कर्म मैले गर्छु मलाई देखेर सबैले गर्छन्, बच्चाहरूले गर्छन्। त हर कर्ममा साथी बनेर बाबाले हर कर्मको महत्वलाई अनुभव गराउनको लागि सानो काम पनि, सब्जी काट्ने काम पनि बाबाले बसेर गर्नुहुन्थ्यो। सब्जी काट्दा पनि केही चिज खेर नजाओस्। कतिले त टुप्पोतिर भेट्नतिर धेरै काटेर खालिन्छ नि, बाबाले त्यो सब बटुलेर बच्ची मलाई बनाइदियो यो सब्जी भन्दा त्यो फालेर ठुलो हुने भयो नि। थोरै फाले त भइहाल्यो नि है। जुन खान नहुने सारो छ छिप्पे राम्रो कलिलो नि यति काटेर फालिदिन्छ नि हैन। बाबाले त्यो सबै बटुलेर बच्ची बाबा के लिए बनाइदिन भन्नुहुन्थ्यो। त्यति केही चिज व्यर्थ जान पनि बाबाले दिनुहुन्थेन हैन। एक एक दानाको महत्व बाबाले सम्झाउनु भयो र एक एक कर्मको महत्व सम्झाउनु भयो। चाहे सब्जी काट्ने, चाहे भोजन बनाउने, चाहे झाडु पोछा लगाउने, चाहे बर्तन सफा गर्ने, चाहे जुत्ता सिलाउने, चाहे त्यो बाटोमा गएर ढुङ्गो माटो मिलाउने, कोदालो खन्ने, सब काम बाबाले 90 वर्षको उमेरमा पनि कोदालो छ त्यो
बाउसु गोलालो लिएर बाटो सम्झाउन जानुहुन्थ्यो। पहिला सडक कहाँ बनेको थियो, पिच कहाँ बनेको थियो, गाडी घोडा कहाँ थिए र, होइन? एउटा बैलगाडी हुन्थ्यो, त्यसैमा आबुरोडदेखि माउन्ट आबुसम्म सामान ल्याउने जाने हुन्थ्यो, होइन? त हरेक काम बाबाले के गर्नुभयो, आफ्नो हातले गरेर देखाउनु भयो। ब्रह्मा बाबा भगवानले गरेको काम कति श्रेष्ठ थियो, सबैले त्यो काम गरेर कोही सानो हुन्छ र? हुँदैन नि। भगवानको रथले पनि हर काम गरेर कर्मको महत्त्व सम्झाउनु भयो र हर कर्ममा केवल भनेर बोलेर साक्षी भएर होइन, आफूले गरेर देखाउनु भयो। जो कर्म मैं करूँगा मुझे देख बच्चे सोते ही करेंगे, इस पाठ को सदा कर्म करके पढ़ाया। संबंध संपर्क में छोटे बच्चों को भी संबंध से बच्चों समान बन खुश किया। वानप्रस्थ को भी वानप्रस्थ रूप से अनुभवी बन संबंध संपर्क से सदा उमंग उत्साह में लाया। बाल से बाल रूप, युवा से युवा रूप और बुजुर्ग से बुजुर्ग रूप बन सदा आगे बढ़ाया। सदा संबंध संपर्क से हरेक को अपनापन अनुभव कराया। छोटा बच्चा भी कहेगा कि जितना मुझे बाबा प्यार करता उतना किसी को नहीं करता। तो हरेक को इतना प्यार दिया जो हरेक समझे कि बाबा मेरा है। यह है संबंध संपर्क की विशेषता। देखने में हरेक आत्मा की विशेषता व गुण को देखना। सोचने में देखो सदा जानते हुए कि यह लास्ट नंबर के दाने हैं, लेकिन ऐसी आत्मा के प्रति भी सदा आगे बढ़े, ऐसा हर आत्मा प्रति शुभ चिंतक रहे। ऐसी विशेषताएं सभी बच्चों ने अनुभव की। इन सभी बातों में समान बनना अर्थात फॉलो फादर करना है। यह फॉलो करना कोई मुश्किल है क्या? इसी को ही स्नेह, इसी को ही रिटर्न देना कहा जाता है। तो बाप दादा देख रहे थे कि हर बच्चे ने अभी तक कितना रिटर्न किया है। लक्ष्य तो सभी का है, लेकिन प्रत्यक्ष जीवन में ही नंबर है। लक्ष्य तो सबैको छ, तर प्रत्यक्ष जीवनमा नंबर छ। नंबर 1 सभी बनना चाहते, सबै नंबर 1 बनना चाहन्छन्, हैन? 2-3 नंबर बनना कोई पसंद नहीं करेंगे। यह भी लक्ष्य शक्तिशाली अच्छा है, लेकिन लक्ष्य और लक्षण समान होना, यही समान बनना है। लक्ष्य राखेर मात्रै त भएन, लक्ष्य अनुसार के हुनु पर्यो, लक्षण पनि आउनु पर्यो। लक्ष्य अनुसार लक्षण धारण गर्नु, यही बाबा समान बन्नु हो। इसके लिए जैसे ब्रह्मा बाप ने पहला कदम हिम्मत का कौन सा उठाया, जिस कदम से ही पद्मा पदम भाग्यवान आदि से अनुभव किया। तो पहला कदम हिम्मत का सब बातों में समर्पण, सब बात में समर्पण, सब कुछ समर्पण किया। तो ये बाबा को हिम्मत को पहलो कदम। कुछ सोचा नहीं क्या होगा, कैसे होगा, भविष्यमा के होला भनेर बाबाले सोच्नु भयो, हैन? अंतर मन में ज्योति जगा लो।
ओम शांति। तो ब्रह्मा बाप ने हिम्मत का पहला कदम क्या किया? सब बात में समर्पणता, सब कुछ समर्पण किया। कुछ सोचा नहीं कि क्या होगा, कैसे होगा। एक सेकेंड में बाप की श्रेष्ठ मत प्रमाण बाप ने इशारा दिया। बाप का इशारा और ब्रह्मा का कर्म वा कदम। एक सेकेंड में शिव बाबा को इशारा अनि ब्रह्मा बाबाले कर्म गर्नुभयो हैन। एक सेकेंड में बाप की श्रेष्ठ मत प्रमाण बाप ने इशारा दिया। ब्रह्मा बाप का इशारा दिया, शिव बाबा का इशारा और ब्रह्मा बाबा का कर्म व कदम। इसको कहते हैं हिम्मत का पहला कदम। तन को भी समर्पण किया, मन को भी सदा मन मना भव की विधि से सिद्धि स्वरूप बनाया। तनलाई पनि समर्पण गर्नुभयो र मनलाई पनि मन मना भवको विधिद्वारा सिद्धि स्वरूप बनाउनु भयो। इसलिए मन अर्थात हर संकल्प सिद्ध अर्थात सफलता स्वरूप बने। मन को भी समर्पण किया, सिद्धि स्वरूप बनाया। मन अर्थात हर संकल्प सिद्ध अर्थात सफलता स्वरूप बने। धन को बिना कोई भविष्य की चिंता, धन सम्पत्तिलाई कसरी समर्पण गर्नुभयो? बिना कोही भविष्य की चिन्ता। भविष्यमा के होला, बच्चाहरूले के खालान्, सन्तानको के होला, के लगाउँला, के खाउँला, त्यो केही बाबाले सोच्नु भएन। धन को बिना कोई भविष्य की चिंता के निश्चिंत बन धन समर्पित किया, क्योंकि निश्चय था कि यह देना नहीं लेकिन पदम गुणा लेना है। त्यसमा पनि के थियो? निश्चय थियो कि बाबालाई शिव बाबाको कार्यमा लगाउनु, दिनु भनेको दिनु होइन, पदम गुणा लिनु हो। त्यो निश्चय भयो अनि केही नसोचिकन सबै कुरा तन मन धन अर्पण गर्नुभयो। ऐसे संबंध को भी समर्पित किया। अब आफ्नो नाता सम्बन्धी जो थिए उनीहरूको पनि सम्बन्धलाई पनि समर्पित गरिदिनु भयो। कसरी? संबंध को भी समर्पित किया अर्थात लौकिक को अलौकिक संबंध में परिवर्तन किया। लौकिकलाई पनि छोड्नु भएन, कल्याण गर्नुभयो, तर परिवर्तन गरेर सबैलाई बाबाको शिव बाबाको परिचय दिनुभयो। जो ज्ञानमा चल्नेवाला थिए चले। दादी निर्मल शान्ता बाबाको बच्ची हुनुहुन्थ्यो हैन। अरू अब त्यस्तै बाबाको लौकिक पत्नी पनि ज्ञानमा आउनुभयो। बाबामा श्री कृष्णको साक्षात्कार भएपछि पतिको भाव हट्यो। बाबा पतिलाई पनि बाबा भनेर सम्बोधन गर्नु। दुनियाँमा कसैले सक्छ त्यस्तो? कति परिवर्तन भयो एकदम। त्यो काम त भगवानले सिवाय अरू कसैले गर्न सक्दैन हैन। त त्यसरी परिवर्तन पत्नीलाई पनि बच्चीको रूपमा देख्नु भयो। कत्रो परिवर्तन, कति ठुलो परिवर्तन भयो हैन। त त्यो लौकिक सम्बन्धलाई पनि बाबाले अलौकिकमा परिवर्तन गरिदिनु भयो। छोड्नु भएन, कल्याण गर्नुभयो। र जो ज्ञानमा चलेनन्, जसले बाबाको आज्ञामा छन्, उनलाई पनि बाबाले त्यसलाई नै अलौकिकै बनाइदिनु भयो। मेरो लौकिक बच्चा हो, यसले यो हो, मेरो सम्पत्तिको हकदार हो भनेर सम्पत्ति बाबाले दिनु भएन। अब म यो त मेरो तन मन धन अब सब शिव बाबाको भगवानको भयो। अब मैले कहाँ दिन सक्छु र तिमीलाई? मैले तिमीलाई केवल आशीर्वाद दिन्छु, जाऊ कमाएर खाऊ। आशीर्वाद दिनुभयो। बाबाको छोरा नारायण दादा अस्ति भर्खर पोहोर परार शरीर छोड्नुभयो 2-3 वर्ष। आशीर्वाद दिएर गएर धन कमाएर त्यो धनको कमाएको पहिलो कमाइले कार किनेर यज्ञमा बाबालाई समर्पित गर्नुभयो। बाबाको यज्ञमा दिनुभयो हैन। उहाँ यज्ञमा समर्पण हुनुभयो, कमाउन जानुभयो, तर आशीर्वाद लिएर जानुभयो। मेरो सम्पत्तिमा मेरो हक छ भनेर हक जताउनु भयो। के भयो त? त्यो लौकिकलाई के बनाइदिनु भयो बाबाले?
अलौकिक बनाइदिनु भयो। छोड़ा नहीं, कल्याण किया, परिवर्तन किया। मैंपन की बुद्धि, अभिमान की बुद्धि समर्पित की। इसलिए सदा तन मन बुद्धि से निर्मल, शीतल, सुखदायी बन गए। कैसे भी लौकिक परिवार से व दुनिया की अनजान आत्माओं से परिस्थितियां आई। लौकिक परिवारबाट, दुनियाको अनजान आत्माहरूबाट परिस्थितियां कति आए। मार्न आए मान्छे, गोली हान्न आए, घरमा आगो लगाइदिए, हैन, के भएन। अनजान आत्माओं से परिस्थितियां आई, लेकिन संकल्प में भी, स्वप्न में भी कभी संशय के सूक्ष्म स्वरूप संकल्प मात्र की हलचल में नहीं आए। ब्रह्मा की इस बात की कमाल रही, जो आप सबके आगे साकार रूप में ब्रह्मा बाप एग्जाम्पल था, लेकिन ब्रह्मा के आगे कोई साकार एग्जाम्पल था? नहीं था, नहीं रहा। सिर्फ अटल निश्चय बाप की श्रीमत का आधार रहा। आप लोगों के लिए तो बहुत सहज है, और जितना जो पीछे आए हैं उनके लिए और सहज है, क्योंकि अनेक आत्माओं के परिवर्तन की श्रेष्ठ जीवन आपके आगे एग्जाम्पल है। यह करना है, बनना है, क्लियर है। इसलिए आप लोगों को क्यों, क्या का क्वेश्चन उठने की मार्जिन नहीं है। सब देख रहे हो, लेकिन ब्रह्मा के आगे क्वेश्चन उठने की मार्जिन थी। हमले त आँखाले प्रत्यक्ष देखेका छौं, पढेर, सुनेर, देखेर, मधुवन गएर, टिभीद्वारा, नेटद्वारा कति आत्माहरूको अनुभव, हैन, परिवर्तन भएको, ज्ञानमा चलेको, समर्पण भएको, कस्ता कस्ता व्यक्ति परिवर्तन भएको, नेताहरू परिवर्तन भएको, धर्म नेताहरू, राजनेताहरू, धनी आत्मा, गरीब आत्मा, चोर डाकु पनि परिवर्तन भएको, सब देखा छ नि हामीले। बाबाको अगाडि थियो यस्तो? केही पनि थिएन। आप लोगों के आगे क्यों, क्या का क्वेश्चन उठने की मार्जिन नहीं है। सब लोग सब देख रहे हो, लेकिन ब्रह्मा के आगे क्वेश्चन उठने की मार्जिन थी। क्या करना है, आगे क्या होना है, राइट कर रहा हूँ या रॉन्ग कर रहा हूँ, यह संकल्प उठना संभव था, लेकिन संभव को असंभव बना दिया। त्यस्तो संकल्प उठ्नु संभव थियो, तर कहिले पनि संकल्प उठेन, असंभव बनाइदिनु। एक बल, एक भरोसा, इसी आधार से निश्चय बुद्धि नंबर 1 विजयी बन गए। इसी समर्पणता के कारण बुद्धि सदा हल्की रही, बुद्धि पर बोझ नहीं रहा, मन निश्चिंत रहा, चेहरे पर सदा ही बेफिकर बादशाह के चिन्ह स्पष्ट देखे। चेहरामा सदा बेफिकर बादशाह को चिन्ह स्पष्ट देखियो। 350 बच्चे और खाने के लिए आटा नहीं, और टाइम पर बच्चों को खाना खिलाना है, तो सोचो ऐसी हालत में कोई बेफिकर रह सकता है? एउटा दुईटो भयो त कति चिन्ता हुन्छ। 350 बच्चे है, खानको लागि आटा छैन, टाइममा खिलाउनु छ, यो हालतमा कुनै बेफिकर रहन सक्छ? पासमा 1 रुपैयाँ पनि छैन, पैसा पनि छैन। 1 बजे बेल यानी घंटी बजनी है और 11 बजे तक आटा नहीं है। कौन बेफिकर रह सकता है? रह सकता है? तो ऐसी हालत में भी हर्षित अचल रहा। यस्तो हालतमा पनि ब्रह्म बाबा हर्षित र अचल। हामी बाबाको यत्रो ज्ञान सुनेर नि हामीलाई संकल्प जान्छ, के होला कसो होला, के खाउँला
के खाउँला खुवाउँला होइन। तर ब्रह्मा बाबा यस्तो हालतमा पनि के हुनुभयो, एकदम बेफिकर, हर्षित, अचल। यह बाप की जिम्मेवारी है, मेरी नहीं है। मैं बाप का तो बच्चे भी बाप के हैं, मैं निमित्त हूं। ऐसा निश्चय और निश्चिंत कौन रह सकता? मन बुद्धि से समर्पित आत्मा। यस्तो निश्चय र निश्चिन्त कसलाई हुन सक्छ? जो मन बुद्धिले एकदम समर्पण छ, समर्पित आत्मा। अगर अपनी बुद्धि चलाते कि पता नहीं क्या होगा, कहीं सब भूखे ही तो नहीं रह जाएंगे, कतै भोकै सबै मर्ने कि के हुन्छ, यह तो नहीं होगा, वह तो नहीं होगा, ऐसे व्यर्थ संकल्प व संशय की मार्जिन होते हुए भी समर्थ संकल्प चले कि सदा बाप रक्षक है, कल्याणकारी है। यह विशेषता है समर्पणता की। यत्रो त्यस्तो परिस्थितिमा पनि संशय नआउनु, यो विशेषता के को हो? समर्पणता हो। ऐसे व्यर्थ संकल्प व संशय की मार्जिन होते हुए भी सदा समर्थ संकल्प चले कि बाप रक्षक है, कल्याणकारी है, यह विशेषता है समर्पणता की। तो जैसे ब्रह्मा बाप ने समर्पण होने से पहला कदम हिम्मत का उठाया, ऐसे फॉलो फादर करो। निश्चय की विजय अवश्य होती है। तो टाइम पर आटा भी आ गया, बेल भी बज गया और पास हो गए। टाइममा पैसा आयो, कतैबाट पोस्ट आउँछ, पैसा आउँछ, त्यसमा हैन मनी अर्डर आउँछ, फेरि बजार गएर सामान पनि आउँछ, खाना पनि पाक्छ, अनि 1 बजे घन्टी पनि बज्छ। अचम्म हैन? त्यस्तो हुन्छ दुनियाँ, हुन सक्छ कोही यति ढुक्क भएर बस्न सक्छ कोही। त्यति ढुक्कको हुन्छ जो भगवानको ईश्वरको प्रति समर्पण छ। तो जैसे अच्छा, तो इसको कहते हैं क्वेश्चन मार्क, अर्थात टेढ़ा रास्ता न ले सदा कल्याण की बिन्दी। कसो होला भनेर क्वेश्चन मार्कको टेढ़ा बाटोमा नगएर सधैँ कल्याणको बिन्दी लगाउने, फुल स्टप। इसी विधि से ही सहज भी होगा और सिद्धि भी प्राप्त होगी। तो यह थी ब्रह्मा की कमाल। आज पहला एक कदम सुनाया है ब्रह्मा बाबाको समर्पणताको हिम्मतको पहिलो एउटा कदम आज बाबाले सुनाउनु भयो कि फिकर से रिटर्न करना। यो हो स्नेहको रिटर्न गर्नु। फिकरको बोझबाट के बना? बेफिकर बना, हैन? सम्पूर्ण समर्पण बुद्धि बना, बाबा समान बना, लक्ष्य र लक्षणलाई समान बनाऊ। यो के हो त? स्नेहको रिटर्न दिनु हो। अच्छा, सदा हर कदम में बाप को फॉलो करने वाले, हर कदम में स्नेह का रिटर्न करने वाले, सदा निश्चय बुद्धि बन निश्चिंत बेफिकर बादशाह रहने वाले, मन वाणी कर्म संबंध में बाप समान बनने वाले, सदा शुभ चिंतक, सदा हरेक की विशेषता देखने वाले, हर आत्मा को सदा आगे बढ़ाने वाले, ऐसे बाप समान बच्चों को स्नेही बाप का स्नेह संपन्न याद प्यार और नमस्ते। हम बच्चों का भी बाप दादा को याद प्यार और नमस्ते। गुड मॉर्निंग बाबा, गुड मॉर्निंग, नमस्ते। यो छ पार्टियों से मुलाकात। पहलो पॉइंट, अपने को ऊंचे थे ऊंचे बाप की ऊंचे थे ऊंची ब्राह्मण आत्माएं समझते हो। ब्राह्मण सबसे ऊंचे गाए जाते हैं। ऊंचे की निशानी सदा ब्राह्मणों की चोटी दिखाते हैं। दुनिया वालों ने नामधारी ब्राह्मणों की निशानी चोटी दिखा दी है, तो चोटी रखने वाले नहीं,
लेकिन चोटी की स्थिति में रहने वाले, उन्होंने स्थूल निशानी दिखा दी है, वास्तव में है ऊंची स्थिति में रहने वाले। ब्राह्मण चोटी, बाबाले भन्नु सबैभन्दा ऊंचा ब्राह्मण भनेको ऊंचा स्थितिमा रहने वाला भनेको रहेछ, तर दुनियाँमा फेरि यहाँ टुप्पी राखेर बाहुन्चोको भन्न थाले हैन। तो चोटी रखने वाले नहीं, लेकिन चोटी की स्थिति में रहने वाले, उन्होंने स्थूल निशानी दिखा दी है, वास्तव में है ऊंची स्थिति में रहने वाले। ब्राह्मणों को ही पुरुषोत्तम कहा जाता है। पुरुषोत्तम अर्थात पुरुषों से उत्तम भनेको साधारण मनुष्य आत्माओं से उत्तम, सबैभन्दा ऊंचा भनिन्छ नि ब्राह्मण। तो ऐसे पुरुषोत्तम होना, पुरुष आत्मा को भी कहते हैं। श्रेष्ठ आत्मा बनने वाले अर्थात पुरुषों से उत्तम पुरुष बनने वाले। देवताओं को भी पुरुषोत्तम कहते हैं, क्योंकि देव आत्मा है। देव आत्माओं से भी ऊंचे ब्राह्मण हो। यह नशा सदा रहे। दूसरे नशे के लिए कहेंगे कम करो, रूहानी नशे के लिए बाप कहते हैं बढ़ाते चलो। और नशा गरेर जहाँ रक्सी खायो भने त घटाउनु पर्दैन, नशा चढायो भने त खत्म हुन्छ, ज्यान पनि जान सक्छ हैन। तर यो रूहानी नशाको लागि बाबाले, तो यह ब्राह्मण संसार भी नया संसार है। सतयुग से भी यह संसार अति श्रेष्ठ है। तो सदा इस स्मृति से आगे बढ़ते चलो। दूसरा पॉइंट, सदा अपने को विश्व रचता बाप की श्रेष्ठ रचना अनुभव करते हो। ब्राह्मण जीवन अर्थात विश्व रचता की श्रेष्ठ रचना, हर एक डायरेक्ट बाप की रचना है। यह नशा है। दुनिया वाले तो सिर्फ कुमारी हैं। तो अभी ज्ञान के आधार से, समझ से कहते हो कि हमको भगवान ने पैदा किया है, हम मुख वंशावली हैं। डायरेक्ट बाप ने ब्रह्मा द्वारा रचना रची है। तो बाप दादा व माता पिता की रचना हो, डायरेक्ट भगवान की रचना, यह अभी अनुभव से कह सकते हो। तो भगवान की रचना कितनी श्रेष्ठ होगी। जैसा रचयिता वैसी रचना होगी ना। यह नशा और खुशी सदा रहती है। अपने को साधारण तो नहीं समझते। यह राज जब बुद्धि में आ जाता है तो सदा ही रूहानी नशा और खुशी चेहरे पर व चलन में सोता ही रहती है। आपका चेहरा देख करके किसी को अनुभव हो कि यह सचमुच श्रेष्ठ रचना की रचना है। जैसे राजा की राजकुमारी होगी तो उसकी चलन से पता चलेगा कि यह रॉयल घर की है। राजा को छोरी राजकुमारी हुन्छ भने उसको लगाई खुवाई बोलाई हिँडाई चलाई सबले थाहा लाग्छ कि यो के हो, रॉयल घरको। त्यस्तै बाबा भन्छ तिम्रो पनि चेहरा चाल चलनबाट लोग अरूलाई अनुभव होस् कि यो श्रेष्ठ रचना कुनै भगवान का रचना। यह साहूकार घर की या साधारण घर की है। ऐसे आपके चलन से चेहरे से अनुभव हो कि यह ऊंची रचना है, ऊंचे बाप के बच्चे हैं। अच्छा, यो छ कुमारियों से। कन्याएं 100 ब्राह्मणों से उत्तम गाई हुई हैं। यह महिमा क्यों है? एक कन्या भनेको 100 जना ब्रह्मा कुमार कुमारी ब्राह्मण आत्मा भन्दा पनि ऊंचा है, श्रेष्ठ। 2 जना ब्रह्मा कुमारी भनेको 200 ब्राह्मण, बुझ्यौ? 1 जना भनेको 100 ब्राह्मण। तो कन्याएं 100 ब्राह्मणों से उत्तम क्यों गाई हुई?
त्यतिकै त उत्तम भनेन, केही नगरी त्यसै उत्तम भइन्छ र? केही त गर्नुपर्छ। किन उत्तम भनियो? क्योंकि जितना स्वयं श्रेष्ठ होंगे उतना ही औरों को भी श्रेष्ठ बना सकेंगे। जो आफू अन्य जो स्वयं जति श्रेष्ठ हुन्छ उसले अरूलाई श्रेष्ठ बनाउन सक्छ। तो श्रेष्ठ आत्माएं हैं, यह खुशी रहती है। तो कुमारियां सेवाधारी बन सेवा में आगे बढ़ते चलो, क्योंकि यह संगम युग है ही थोड़े समय का युग। इसमें जितना जो करना चाहे उतना कर सकता है। तो श्रेष्ठ लक्ष्य और श्रेष्ठ लक्षण वाली होना, जहाँ लक्ष्य और लक्षण श्रेष्ठ है वहाँ प्राप्ति भी सदा श्रेष्ठ अनुभव होता है। लक्ष्य र लक्षण श्रेष्ठ भएपछि प्राप्ति पनि के हुन्छ? श्रेष्ठ अनुभव हुन्छ। तो सदा इस ईश्वरीय जीवन का फल खुशी और शक्ति दोनों अनुभव करती हो। दुनिया में खुशी के लिए खर्चा करते तो भी प्राप्ति नहीं होती। खुशी पाउनलाई कति खर्चा गर्छन्? राम्रो राम्रो कपडा लगाएर हुन्छ कि मिठो खाएर हुन्छ कि होटलमा गएर खाएर हुन्छ कि दुनिया कहीँ घुमेर हुन्छ कि क्लबमा गएर हुन्छ कि कहाँ गएर हुन्छ कि खुसीको लागि कति खर्चा गर्छन्? हाँस्नको लागि टिकट काटेर क्लबमा जान्छन्, लफिङ क्लबमा। एकछिन हाहा गरेर हाँसेर आयो, घरमा हाँसी जस्ता जस्तै है। त्यो खुसी हुन्छ र? खुसी त भित्र लगाउनु पर्यो नि। अर्काको त उटपटाङ गरेको देखेर हाँसेर जीवन खुसी हुन्छ र? त्यो लफिङ क्लबमा के गर्छन्? उटपटाङ गर्छन्, हँसाउँछन् होइन? कति पैसा खर्च गरे मान्छे त्यहाँ जान्छ। त एकछिन हाँस्यो, त्यहाँ बसिन्जेल हाँस्यो, घरमा हाँसी आन्तरिक खुसी त भित्रबाट चिन्तनबाट आउँछ के? बाहिरको उटपटाङ देखेर खुसी त आउँदैन। खर्च गरेर खुसी हाँस्ला मान्छे, तर हाँस्नु र खुसी हुनुमा त फरक छैन होइन र? हाँस्न त रावण नै हाँस्दैन, कति चर्को हाँस्छन्, राक्षसहरू झन् चर्को हाँस्छन्। तो बाबा भन्नुहुन्छ दुनिया में खुशी के लिए खर्चा करते तो भी प्राप्त नहीं होती, अगर होती भी है तो अल्पकाल की और खुशी के साथ साथ दुख भी होगा। लेकिन आप लोगों की जीवन सदा खुशी की हो गई। दुनिया वाले खुशी के लिए तड़पते हैं और आपको खुशी प्रत्यक्ष फल के रूप में मिल रही है। खुशी ही आपके जीवन की विशेषता है। अगर खुशी नहीं तो जीवन नहीं। ब्राह्मण माना खुशी, ब्रह्मा कुमार कुमारी माना खुशी। भगवानलाई पाएपछि योभन्दा खुसी अरू के चिजमा होला? प्रयोग गर्न भगवानलाई नि युज गर्न जान्नुपर्छ कि हैन? युज गर्न जाने भने खुसी हुन्छ, उसको श्रीमतमा चल्ने आज्ञामा चल्यो भने खुसी हुन्छ, नत्र भने हुँदैन। खुशी आपके जीवन की विशेषता है। अगर खुशी नहीं तो जीवन नहीं। तो सदा अपनी उन्नति करते हुए आगे बढ़ रही हो ना। बाप दादा खुश होते हैं कि कुमारियां समय पर बच गई। कुमारीलाई विशेष बाबाले सम्बोधन गर्दै हुनुहुन्छ। बाबा कुमारीहरूलाई देखेर खुसी हुनुहुन्छ कि कुमारीहरू बच गई। के कुराबाट बचिन्? नहीं तो उल्टी सीढ़ी चढ़कर फिर उतरनी पड़ती। चढ़ो और उतरो। गृहस्थको सीढ़ी उल्टा सीढ़ी भन्नुहुन्छ जसलाई बाबाले। उल्टा सीढ़ी चढेर फेरि ओर्लनु पर्थ्यो। कुमारी त चढेकै छैन, पवित्र छन्। त्यो पवित्रलाई देखेर बाबा भगवान शिव बाबा पनि खुसी हुनुहुन्छ। नहीं तो उल्टी सीढ़ी चढ़कर फिर उतरनी पड़ती। चढ़ो और उतरो, मेहनत है ना। देखो कोई भी प्रवृत्ति वाले हैं तो भी कहलाना तो ब्रह्मा कुमार कुमारी पड़ता। घर गृहस्थ वाला बाल बच्चा वाला पनि बाबाको बच्चा बनेपछि ब्रह्मा कुमार कुमारी कहलाउनु पर्छ। ब्रह्मा कुमार कुमारी भनिन्छ। ब्रह्मा अदर कुमारी त भनिँदैन। ब्रह्मा कुमारी भनिन्छ। त कुमार कुमारी त बन्नु पर्यो नि।
फेरि अदर कुमार कुमारी बनेर फेरि ब्रह्मा कुमारी बन्नुमा त उल्टो सिँढी चढेर ओर्लिनु परेन। सिधै कुमारीबाट ब्रह्मा कुमारी बन्नु त के भयो, सजिलो भयो हैन। फिर भी कुमार कुमारी बनेन, तो सिँढी उत्रे। गृहस्थवाला बाबाको बच्चा बनेर ब्रह्मा कुमार कुमारी बन्नु भनेको सिँढी उल्टो सिँढी फेरि तल ओर्लियो। तो सीढ़ी उतरे और आपको उतरना नहीं पड़ा, बहुत भाग्यवान हो, समय पर बाप मिल गया। कुमारी ही पूजी जाती है। कुमारीलाई के गर्छन्, पूजा गर्छन्, खुट्टा धोइदै पानी खान्छ, जल पिउँछ हैन। कुमारीको पूजा हुन्छ। तर त्यही कुमारी विवाह पश्चात के गर्नुपर्छ, सबैको अगाडि झुक्नुपर्छ। पहिला पहिला त यत्रो ठुलो ठुलो घुङ्गट काटेर मुख पनि नदेखाइ सबैलाई ढोक गर्नु पर्यो, पूजा गर्नु पर्यो, सबको सेवा गर्नु पर्यो। अब आजकल त जमाना फेरि छुट्टै कुरा हो है। तर पनि जुन महत्त्व जुन कुमारीको छ त्यो फेरि विवाह पश्चात रहँदैन। कुमारी पूजी जाती है। कुमारी जब गृहस्थी बन जाती है तो बकरी बन सबके आगे सिर झुकाती रहती है ना। जानिए दुनिया में, तो बच गई ना, तो सदा अपने को ऐसे भाग्यवान समझ आगे बढ़ते चलो। अच्छा, माताओं से, अब माताजीहरूसँग बाबा मिल्दै हुनुहुन्छ। सभी शक्तिशाली माताएं होना कमजोर तो नहीं। बाप दादा माताओं से क्या चाहते हैं, एक एक माता जगत माता बन विश्व का कल्याण करे। लेकिन माताएं चतुराई से काम करती हैं। जब लौकिक कार्य होता है तो किसी न किसी को निमित्त बनाकर निकल जाती, और ईश्वरीय कार्य होता तो कहेंगी बच्चे हैं कौन संभालेगा। बुझ्नु भयो, घरको काम छ, लौकिक कार्य छ भने एउटालाई निमित्त बनाएर सौंपेर ढोका लाएर भए पनि अब त्यो कामको लागि जाने, माइत जानु पर्यो भने जाने, समाजको कुनै अब काममा जानु पर्यो भने जाने, कोही बिरामी भइहाल्यो भने अब घरको ढोकै लाएर जाने हैन। कुनै पनि लौकिक काम, अब धेरै कामहरू हुन्छन्। अब लौकिकमा बस्नेलाई अनुभव हुन्छ। लौकिक कामहरू जे भए पनि कसैको शादी विवाहमा जानु पर्यो भने ढोकै लाएर जाने हैन। अनि बाबाको कार्यमा कुनै सेवाको कार्य पर्यो भने घर कसले हेर्छ, बच्चा बच्ची छन्, यो काम छ त्यो काम छ, बारीमा काम गर्नु छ, खेती गर्नु छ, या फलानु बिमार छ, यो छ त्यो छ, घुँडा दुख्छन्, बिहान उठ्नै सक्दैन। यहाँ कतिजनालाई मैले देख्छु क्या, आश्रममा आउन खुट्टा दुख्छन्, घुँडा दुख्छन्, बाहिर नेता बनेर हिँड्न जहाँ पनि पुग्ने। अन्त एक ठाउँमा होइन, सदस्य अध्यक्ष सब जति पनि छन् सानातिना सङ्गठनहरू, जताततै त्यहाँ अध्यक्ष बन्नै पर्ने, त्यहाँ पुग्नै पर्ने। अनि यहाँ आउनको लागि बिहान उठ्नै सकिन्न, घरको काम गर्नुपर्छ, सबै घर सफाइ गर्नुपर्छ, खाना पकाउनुपर्छ, घुँडा दुख्छन्, यान हुन्छ त्यान हुन्छ, कति बाहना हुन्छ है। चतुराई भयो नि, यो चालाकी के। तर यो चालाकीमा घाटा छ कि फाइदा छ? दुनियाँको नाम पद पोजिसन त एक जन्मको लागि, त्यो त अहिले भर्खर फुस्छ आत्मा निस्केर गएपछि सबै है छुट्यो। तर यो पुरुषार्थ, यो कमाई, यो पढाइ, यो तपस्या, यही त भविष्यमा हाम्रो पद उच्चा गर्नेवाला छ, भविष्यमा पोजिसन प्राप्त गराउनेवाला छ, भविष्यमा सम्पन्न बनाउनेवाला छ। बाँकी दुनियाँकोमा कुनै पनि कार्य नगर्ने भने होइन नि त। बाबाले नगर भन्नुभएको छैन, गर, तर यसको लागि पनि समय निकाल, त्यो पनि गर, यो पनि गर। जसरी त्यो गरेका छौ त्यो गर्न फुर्सद मिल्छ भने यो गर्न फुर्सद किन मिल्दैन? चाह हुनु पर्यो नि, चाह छ भने राह निस्किहाल्छ हैन। तो बाबा भन्नुहुन्छ माताएं क्या करती है, चतुराई से काम करती है। जब लौकिक कार्य होता है
किसी न किसी को निमित्त बनाकर निकल जाती। और जब ईश्वरीय कार्य होता तो कहेंगी बच्चे हैं, कौन संभालेगा। पांडवों को तो बाप दादा कहते संभालना है। पाण्डव भनेको फेरि बाबाले भाइहरूलाई पाण्डव भन्नुहुन्छ। बाबाका बच्चाहरू हैन, पाण्डव जो घर गृहस्थमा बाल बच्चावाला छन् तर यो ईश्वरीय ज्ञानलाई अपनाएका छन्, बाबा उनीहरूलाई पाण्डव भन्नुहुन्छ। त पाण्डवलाई सम्भाल, रचना रच्यौ, बच्चा पैदा गर्यौ, सम्भाल। उनीहरूलाई बाबाले भन्छ सम्भाल, किनकि तिमीले रच्यौ। तो पांडव शक्तियों को फ्री करे। ड्रामा अनुसार वर्तमान समय माताओं को चान्स मिला है। बाबाले नारीलाई अगाडि राख्नु भएको छ, माताहरूलाई चान्स दिनुभएको छ। त्यही भएर भाइहरूको फेरि कर्तव्य हुन्छ दिदीबहिनीलाई, माताहरूलाई, नारीलाई अगाडि राख्नु, फ्री गर्ने, स्वतन्त्र बनाइदिने, जाऊ सेवाको लागि भनेर पठाइदिने। इसलिए माताओं को आगे रखना है। अभी बहुत सेवा करनी है, सारे विश्व का परिवर्तन करना है। तो सेवा पूरी कैसे करोगे? तीव्र गति चाहिए ना। तो पांडव शक्तियों को फ्री करो तो सेवा केंद्र खुले और आवाज बुलंद हो। अच्छा, यो छ आजको वरदान। सर्व रूपों से, सर्व संबंधों से अपना सब कुछ बाप के आगे अर्पण करने वाले सच्चे स्नेही भव। सर्व रूपों से, सबै रूपबाट, सबै सम्बन्धबाट बाबालाई आफ्नो सबै कुरा अर्पण गर्ने, सबै समर्पण गर्ने सच्चा स्नेही भव। सर्व सम्बन्ध, माता पिता पनि, दाजुभाइ दिदीबहिनी पनि, छोरा नाति पनि, के बनाउनु छ, सब समर्पणबाट, सबै सम्बन्धबाट बाबालाई समर्पण गर्ने, कुनै न कुनै तरिकाले हैन, सर्व सम्बन्ध बाबासँग जोडेर आफ्नो अर्पण गर्नेवाला, सबै कुरा बाबाको अगाडि सच्चा स्नेही भव। विस्तार, जिससे अति स्नेह होता है तो उस स्नेह के लिए सभी को किनारे कर सब कुछ उनके आगे अर्पण कर देते हैं। जोसँग धेरै स्नेह हुन्छ त उस त्यो स्नेहको लागि अरु सबैलाई किनारा गरेर, सबैलाई छोडेर त्यो स्नेहको अगाडि आफ्नो सबै कुरा के गरिदिन्छन्, दुनियामा अर्पण गरिदिन्छ हैन। जैसे बाप का बच्चों से स्नेह है, इसलिए सदाकाल के सुखों की प्राप्ति स्नेही बच्चों को कराते हैं। बाबाको स्नेह बच्चाहरूसँग छ त सबै सदाकालको सुखको प्राप्ति बाबाले आफ्ना बच्चाहरूलाई गराउनुहुन्छ। बाँकी अरूलाई मुक्तिधाममा पठाइदिनुहुन्छ। सबै धर्मका अन्य आत्माहरू कहाँ जान्छन्? मुक्तिधाम जान्छन्। बाकी सबको मुक्तिधाम में बिठा देते। ऐसे बच्चों के स्नेह का सबूत है सर्व रूपों, सर्व संबंधों से अपना सब कुछ बाप के आगे अर्पण करना। जहाँ स्नेह है वहाँ योग है, और जहाँ योग है तो सहयोग है। जहाँ स्नेह हुन्छ तो स्नेहको याद स्वतः आउँछ। याद आउनु माने योग छ, र जहाँ योग छ त्यहाँ सहयोग छ हैन। त बाबाको आगे बाबालाई सबै कुरा अर्पण गरिदिने भनेको के हो त? तन मन धन सम्पत्ति सब, घरद्वार, जग्गा जमिन, आफूसँग जे पनि छ यो सब बाबाको भनेर आफूलाई निमित्त सम्झेर त्यसलाई सम्भाल गर्न। मेरो मेरो मेरोमा नफस्नु। मेरो मेरो भने दुःख हुन्छ। सब बाबाको, म त के हो, निमित्त मात्र। र त्यसबाट फेरि केही निकालेर बाबाको सेवामा पनि लगाउनु। सबै बाबाको के किनिदिनु पर्यो। आज बाबाले भन्नुभयो सब बाबाकै दिया हुआ है, आप क्या दोगे? के दिने भनेर फेरि सबै आफै माथि मात्र खर्च गर्ने हैन। जसरी घरमा सबै परिवारको लागि खर्च हामीले गर्छौं, त एउटा हिस्सा बाबालाई सदस्य बनाएर एक हिस्सा बाबालाई निकाल्नु। एउटा बच्चा मेरो बाबा हैन, अनि भगवानको कार्यमा लगाउने। हामीलाई विश्व परिवर्तन छ, ठुलो कार्य बाबाले गर्नुभएको छ, जहाँ बच्चाहरूको तन मन धनको आवश्यकता छ
सबै थोक आफूले नखाइकन नलाइकन देऊ बाबालाई त बाबाले भन्नुहुन्न, सब गर कमाऊ पनि, तर त्यसबाट बाबालाई निकाल। त्यो जहाँ योग स्नेह छ त्यहाँ योग छ, र जहाँ योग छ त्यहाँ सहयोग छ। एक भी खजाने को मन मत से व्यर्थ नहीं गवा सकते। एक भी खजाने को मन मत से व्यर्थ नहीं गवा सकते। फिर एक पटक सुनो। जिससे अति स्नेह होता है तो उस स्नेह के लिए सभी को किनारे कर सब कुछ उनके आगे अर्पण कर देते हैं। जैसे बाप का बच्चों से स्नेह है, इसलिए सदा काल के सुखों की प्राप्ति स्नेही बच्चों को कराते हैं, बाकी सबको मुक्ति धाम में बिठा देते हैं। ऐसे बच्चों के स्नेह का सबूत है सर्व रूपों सर्व संबंधों से अपना सब कुछ बाप के आगे अर्पण करना। जहाँ स्नेह है वहाँ योग है, और जहाँ योग है तो सहयोग है। एक भी खजाने को मन मत से व्यर्थ नहीं गवा सकते। आफ्नो खजाना, चाहे तन को खजाना, चाहे मन, चाहे वाणी, चाहे सम्बन्ध सम्पर्क, चाहे स्थूल धन, कुनै पनि, यो समय पनि खजाना हो, हाम्रो संकल्प पनि खजाना हो, यो शरीर पनि एक प्रकारको खजाना हो, बाबाले दिएको हो हैन। केही पनि आफ्नो मनमतमा हामीले खर्च गर्न सक्दैनौँ, बाबाको श्रीमत अनुसार खर्च गर्ने, यानी बाबाको श्रीमत अनुसार यसलाई प्रयोग गर्ने। स्लोगन छ, साकार कर्म में ब्रह्मा बाप को और अशरीरी बनने में निराकार बाप को फॉलो कर। साकार कर्ममा ब्रह्मा बाबालाई फलो गर र अशरीरी बन्नुमा निराकार बाबा ज्योति स्वरूप शिव बाबालाई फलो गर। ब्रह्मा बाबाले के गर्नुभयो? आजको मुरलीमा बाबाले पहिलो कदम बताउनु भयो। हिम्मतको पहिलो कदम समर्पणता हैन। त्यस्तै फेरि अरू थुप्रै कदमहरू बाबाका छन्, जसको आधारमा बाबा छिटै कर्मातीत फरिस्ता बनेर सूक्ष्म वतनवासी बन्नुभयो र विश्वको आत्माहरूलाई हैन सेवाको कार्य बाबाले गरिराख्नु भएको छ आजसम्म पनि। त साकार कर्ममा ब्रह्मा बाबालाई फलो गर र अशरीरी बन्नुमा निराकार बाबालाई के गर? फलो गर। यो सूचना छ। आज मास का तीसरा रविवार अन्तर्राष्ट्रिय योग दिवस हैन। अन्तर्राष्ट्रिय योग दिवस भनेर हाम्रो हरेक महिनाको तेस्रो आइतबार गरिन्छ। बाँकी दुनियाँको लागि अन्तर्राष्ट्रिय योग दिवस त भोलि छ। कार्यक्रम चलिरहेछ जुमद्वारा पोखराबाट। हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। तपाईहरु पनि सबै सहभागी भएर त्यसको फाइदा लिन सक्नुहुन्छ हैन। जुम आफ्नो मोबाइलबाट, ल्यापटपबाट जुम एप हुन्छ, त्यसलाई डाउनलोड गर्ने अनि आइडी हुन्छ। त्यो कार्यक्रममा आइडी, पासपोर्ट सबै हुन्छ। त्यसो हालेपछि कार्यक्रममा हामी सहभागी हुन सक्छौं हैन। त्यो अन्तर्राष्ट्रिय योग दिवस छुट्टै हो। बाहिर दुनियाँमा मनाउँछन् मान्छेले योगा दिवस भनेर। विभिन्न प्रकारका हठ क्रिया, प्राणायाम, शारीरिक हैन एक्सरसाइज जसलाई योग भन्छन्। वास्तवमा त्यो त शारीरिक योग हो। त्यसले त अब तनको रोग ठीक होला, त्यो पनि सबै कहाँ ठीक हुन्छ है। अब फेरि रोगीले गर्न पनि सक्दैन, अब हट्टाकट्टाले मात्रै गर्ने हो। अब यो वास्तवमा योग भनेको त योगको अर्थ, योगबाट हुने फाइदा, वास्तविक योग कुन हो त्यो त बाबाले बताउनु भयो। यो जुन बाबाले राजयोग सिकाउनु भयो, त्यो राजयोगलाई नै पछि त्यो मान्छेले जब उनीहरू देह अभिमानमा आए नि हैन, आत्मा परमात्माको व्याख्यान पनि अलग अलग भयो। यही शरीरमै सबै थोक ब्रह्माण्ड 3 लोक छ भन्न थाले, अनि यसैलाई तोड्ने मरोड्ने के गर्ने, अनि अब सबै त्यही योगा भन्न थाले। वास्तवमा त्यो हठ योग हो, त्यसलाई राजयोग भनिँदैन। त्यो हठ योगले कुनै आत्माको विकर्म विनाश हुँदैन, कुनै हामीलाई स्वर्गको राज्य भाग्य प्राप्त हुँदैन हैन, कुनै मनको आन्तरिक खुसी प्राप्ति हुँदैन, कुनै ईश्वरसँग सम्बन्ध जुड्दैन, कुनै भगवानसँग मिलन मनाउन हामीले सक्दैनौँ। त्यसको लागि चाहिन्छ राजयोग। हठयोगले कोही आत्माको मिलन परमात्मासँग हुन्छ? हुँदैन। त्यसको लागि राजयोग चाहिन्छ। राजयोग भनेको आत्माको सम्बन्ध परमात्मासँग जोड्नु,
आफूलाई आत्मिक स्वरूपमा स्थित गर्नु र परमात्मालाई याद गर्नु, चिन्तन गर्नु, परमात्मा को गुणको, परमात्मालाई उसको स्वरूपको, उसको कर्तव्यको चिन्तन गर्नु, उसँग सम्बन्ध जोड्नु, उसँग कुराकानी गर्नु, उसँग रुवारुवान मिलन मनाउनु, आत्मिक आन्तरिक सङ्कल्प शक्तिद्वारा मिलन मनाउनु, त्यो राजयोग हो। र विश्वका सबै आत्माहरूको प्रति, स्वयंको प्रति, अन्यको प्रति, प्रकृतिको प्रति शुभभावना, शुभकामना राख्नु, त्यो राजयोग हो। ताकि सब यो विश्व परिवर्तन होस्, यो प्रकृति पनि परिवर्तन होस्, यो दुःखदायी भइरहेको छ यो प्रकृति पनि शतप्रधान बनोस्, त्यो योग हो। मान्छेले त अब उल्टो खुट्टामाथि टाउको तल गर्यो, यता शरीरलाई मोड्यो, उता मोड्यो, त्यो त सर्कसमा नि गर्छन् मान्छे। सर्कसमा कस्तो कस्तो देखाउँछन्, देख्नु भएको छ सर्कस? सर्कस भने थाहा छ नि होइन? के गर्छन्, यता झुन्डिन्छन्, उता झुन्डिन्छन्, उता खदाल्छन्, उता खदाल्छन्, केही पनि हुँदैन। शरीरलाई यता मोडे हुन्छन्, उता मोडे हुन्छन्। त्यसले कुनै स्वर्ग जस्तै त गर्छ नि अठियोमा होइन? त्यसले कुनै हामीलाई शरीरको लागि वर्तमान मान्छेको जुन खानपान छ, रहन सहन छ, जीवनको जुन जीवनयापन गर्ने जुन तरिका छ, त्यसको लागि त्यो चाहियो। किनकि आज मान्छे भोगी भइसकेको छ होइन? वास्तवमा योगीको लागि होइन, जो एकदम जो राजयोगी छ, उसको त खानपान, नियम संयम, रहन सहन यति संयमित हुन्छ कि वास्तवमा उसलाई हठियोगको आवश्यकता पर्दैन। बाँकी कतिलाई फेरि सङ्कल्प चल्छ कि यो राजयोग गर्ने पनि बिरामी हुन्छ। त्यो त जन्म जन्मान्तरको हिसाब किताब हाम्रो शिरमाथि छ। पहिला गरेको कर्मको फल त हामीले भोग्नु पर्यो नि त होइन? त्यही भएर रोग त आउँछ। भर्खरै बल्ल ज्ञान सुनेर राजयोगको अभ्यास राम्रोसँग गर्न नि जानेको नि छ कि छैन, अनि त्यतिकै रोग बिमारी छुमन्तर त कहाँ हुन्छ त नि? हुँदैन, हुनु त पर्यो। यथार्थ रूपमा हामीले राजयोगको अभ्यास गर्न जान्यौँ भने बल्ल हामी भविष्यमा निरोगी बन्ने हो। देवी देवताहरू आधा कल्पसम्म रोग लाग्छ, सङ्गम युगमा गरेको पुरुषार्थले उनीहरू निरोगी भए। शिव बाबासँग योग लगाएर योगी बनेर होइन, निरोगी भए। आधा कल्पसम्म कुनै रोगले छुँदैन। त त्यो योग दिवस, बाहिर दुनियाँमा योग दिवस त्यसरी मनाउँछौँ, तर हामीले हुन त यहाँ हामी सधैँ योग गर्ने, तपस्या गर्ने, पुरुषार्थ गर्ने हाम्रो दिनचर्या हुन्छ। तर विशेष एउटा हप्तामा के अरे महिनामा एकपटक सबैले सङ्गठित रूपमा योग गरेर भाइब्रेसन फैलाउने, त्यसलाई अन्तर्राष्ट्रिय योग दिवस भनिन्छ। तो बाबा की सभी बच्चे सायं 6:30 से 7:30 बजे तक विशेष अपने इष्ट देव इष्ट देवी, मैं इष्ट देव हूँ, इष्ट देवी पूज्य स्वरूप में स्थित हो भक्त आत्माओं की पुकार सुने, उपकार करें, रहम दिल दाता स्वरूप में स्थित हो उन्हें सुख शांति की अंजलि देने की सेवा करें। विशेष त्यो टाइम फिक्स टाइममा बसेर हैन आफूलाई म इष्ट देव इष्ट देवी हुँ भन्ने त्यो स्वरूपमा आफूलाई स्थित गरेर कसरी भक्त आत्माहरूले पुकार गरिरहेका छन् उनीहरूलाई हामीले मैले उपकार गर्नु छ, आफूलाई निमित्त सम्झेर हैन दाता स्वरूपमा स्थित भएर सबैलाई सुख शान्तिको अंजलि दिनेको सेवा गर्ने हैन। यो हरेक महिनाको तेस्रो रविवार हुन्छ, यो अंग्रेजी महिनाको, हाम्रो यता नेपाली महिनाको पहिलो रविवार पर्छ। अच्छा, ओम शान्ति। आज विशेष बाबाले ब्रह्मा बाबाको जीवन कहानी हैन हिम्मतको पहिलो कदम समर्पणताको बारेमा बताउनु भयो। हामीलाई पनि बाबा समान बन्नु छ, समान बन्नु नै स्नेहको बाबाले जुन पालना दिनुभयो, बाबाद्वारा प्राप्त स्नेह पालना अखुट अविनाशी खजानाको सट्टामा रिटर्न भनेको नै समान बन्नु हो। लक्ष्य र लक्ष्य समान बन्ने भन्ने लक्ष्य त छ, लक्ष्यको साथसाथमा फेरि लक्ष्यलाई पनि समान बनाउनु भयो। ओम शान्ति। आज आइतबार अब आइतबारी अलि ढिलो पनि भयो र आज मुरली पनि विशेष थियो हैन, र आज यहाँ भोगको कार्यक्रम पनि छ। हाम्रो बिन्दु बहिनी बिन्दु हैन हाम्रो हिरा बहिनीको सुपुत्री, उहाँले विशेष बाबालाई भोग लगाउँदै हुनुहुन्छ। आफ्नो
अब बाबालाई त भर्खर कोर्स पनि गर्दै हुनुहुन्छ उहाँले। अब कोर्स पनि ड्रामा अनुसार अहिले पुरा भइसकेको छैन त कोर्स अब अहिलेको समय त यस्तो छ है। अब हामीले यहाँ सेन्टरमा आएर गर्न नपाउँदा पनि घरमा बसेर पनि मिडियाको माध्यमबाट नि सब कुरा लाभ लिन सकिन्छ। तैपनि सम्मुख गएर आएर गर्नु अझ उत्तम हुन्छ होइन। कोर्स गर्दै हुनुहुन्छ, साथसाथमा आज उहाँको एनिभर्सरी छ, त्यसको उपलक्ष्यमा बाबालाई भोग लगाउँदै हुनुहुन्छ। उहाँको जीवनमा सदा सुख शान्ति छाओस्, कुनै प्रकारको दुःख कष्ट नहोस्, कुनै कमी नहोस्। भगवान शिव बाबाले होइन उहाँ सबै भरपुर गर्नुहुनेछ, बाबाको छत्र छाया रहिरहोस्। कोर्स गरेर बाबालाई चिन्ने पुरुषार्थ गर्दै हुनुहुन्छ, बाबाको हात र साथ कहिल्यै नछुटोस्। अब शिव बाबालाई यस्तो पक्का समात्ने, उद्धार गर्नेवाला, पार लगाउनेवाला बाबा नै हुनुहुन्छ होइन। पुरा परिवारमा उहाँको परिवारकै कल्याण होस्, यो धेरै धेरै शुभभावना शुभकामना छ। र अर्को हाम्रो तारा माताजी हुनुहुन्छ, अहिले त अब ड्रामा अनुसार सबैजना यहाँ क्लासमा हुनुहुन्न, तर यो लाइभद्वारा सुनिराख्नु भएको छ होला पक्कै पनि। उहाँको छोरा पनि विदेशमा होइन जानुभएको, उहाँ पढ्ने अब कमाउने, विदेशमा त पढ्ने कमाउने सँगसँगै हुन्छ। र उहाँ पनि एकदम बाबाको प्रति स्नेही, सहयोगको भावना र एकदम बाबासँग प्यार, पहिला ज्ञान पनि सुन्नुभएको र यो ईश्वरी विश्वविद्यालयसँग दिदीबहिनीहरूसँग बाबासँग एकदम प्यार छ। विदेशमा पनि बाबाको बेला मौकामा, विदेशमा त टाढा टाढा हुन्छन् सेवा केन्द्रहरू, हाम्रो नेपालमा इन्डियामा जस्तो नजिक नजिक हुँदैनन्। तैपनि उहाँ बेला मौकामा जाने सेवा पनि गर्नुहुन्छ। त उहाँ विदेशमै आफ्नो घर किन्न सफल हुनुभएको छ। उहाँको लागि पनि बधाई छ होइन। यो सुनेर बस्नुभएको छ होला, अवश्य उहाँ पनि बस्नुभएको छ भने धेरै धेरै